गम्भीर अपराध जघन्य अपराध भनेर कुरा गरिराछौं भने त्यो अपराधको अनुसन्धान गर्ने सन्दर्भमा हामी अहिले जे कुरा गरिराखेका छौं वर्तमान युज गरिराखेको चाहिँ नि विधि र प्रविधिले पुग्दैन यसलाई हामीले सुदृढ गरेर त जानै पर्छ नै तरै पनि अब उहाँहरूका पनि के गर्दा होला भन्ने खालका कुराहरू चाहिँ सुन्दाखेरि सुन्नुपर्छ यो डिसिजनमा पुग्नुभन्दा पहिला भन्ने चाहिँ मलाई लाग्छ र अस्ति अब सामान्य कुरा पनि हामीले त्यो टेक्नोलोजीलाई एकैपल्ट गर्न सक्ने भनेदेखि मलाई अस्ति मैले अस्ति पनि भने कि भनिनँ थाहा छैन आज मन्त्रीजी पनि हुनुहुन्छ त्यो के अरे वीरतामोडमा एकजना सानी नानीले हामी कार्यक्रम सकाएर निस्के पछाडि अनि आएर उहाँले के भन्नुभयो भन्दाखेरि अहिले त हामी सिसिटिभीभन्दा माथि पुगेकै छैनौँ नि त केही भयो भने सिसिटिभी राख्ने होइन महिला हिंसालाई चाहिँ नि के अरे कम गर्न अब काठमाडौँका स्ट्रिट ल्याम्प राख्ने अनि त्यसमा सिसिटिभी राख्ने भन्ने चाहिँ अब चर्चा उठाले छ तर अहिले चाहिँ नि एउटा प्रविधि कस्तो आइसकेको छ थुप्रै ठाउँमा त्यो लागु भएको भन्दाखेरि जस्तो स्ट्रिट ल्याम्पको मुनतिर चाहिँ नि यदि कसैले चाहिँ नि बाटो हिँड्दै गर्दा कसैलाई फलो गर्यो अथवा चाहिँ कसैलाई हिंसा अनुमति भयो भने उसले गएर ठ्याक्क त्यो के अरे त्यो त्यो स्ट्रिट ल्याम्पको अगाडि मुनतिर गएर उसले चाहिँ ठ्याक्क उभिए पछाडि अब त्यसको इन्फर्मेसन चाहिँ नि सम्बन्धित ठाउँमा जाने र अनिखेर इमिडिएट उसलाई रेस्क्यु गर्न आउने खालका कुराहरू छन् हामीले अहिले चाहिँ अब त्यो स्ट्रिट ल्याम्पको कुरा गरिराख्ने भनेदेखि त्यो खालको व्यवस्था पनि सँगसँगै किन नगर्ने कम्तीमा कुनै एउटा सिटीबाट हामीले सुरु गऱ्यो भने अर्को सिटीमा पनि त्यो चाहिँ रिप्लिकेट हुँदै पनि जान्छ त्यसले गर्दाखेरि तपाईँहरूले छलफल गर्दा अब यो चाहिँ नि अब कानुनमा लेख्ने कुरा त भएन तर त्यसलाई सुरक्षित गर्ने खालको कुरामा चाहिँ हामीले अहिले चाहिँ अब नयाँ हिसाबबाट नयाँ स्पिरिटका साथ नयाँ टेक्नोलोजी बुझेका चाहिँ नि जो मेयरहरू पनि होइन जनप्रतिनिधिहरू पनि आउनु भएको छ उहाँहरूलाई पनि उहाँहरूका पनि कुरा सुन्दाखेरि त्यही चाहिँ नि के सुनवाई समिति बनाउने र त्यस पछाडि सिसिटिभी राख्ने स्ट्रिट ल्याम्प राख्ने मात्रै सुनेको छ स्ट्रिट ल्याम्प राख्दाखेरि अलिकति त्यो हिसाबबाट पनि किन नसोच्ने भन्ने कुरा नि हामीले भेन्टिलेट यदि छैन उहाँहरूलाई भएको भने गर्दाखेरि राम्रो होला भन्ने खालको कुरा हो त्यसले गर्दा अहिलेसम्म भनेको कुरामा यो तिन चारवटा सेक्टरका मान्छेसँग इन्ट्रेक्सन गर्नुपर्छ भन्ने समराइज गर्दाखेरि मेरो कुरा त्यो रह्यो यो जरिवानाको कुरो चाहिँ मैले बुझेकै छैन क्या यसको आधार के हो कति राख्ने भन्नेमा हामीलाई मन लाग्यो 6 लाख राखिदिने अनि खेर मन लाग्यो अनि एक लाख बढाइदिएर 7 लाख राखिदिनु त होइन होला नि त्यसको कुनै विधि छैन नेसनल्ली इन्टरनेसनल्ली त्यसले गर्दाखेरि त्यो विधि हो भने त्यो विधि फलो गरौँ त्यसो हुँदाखेरि कन्भिन्स गर्नु त्यो सजिलो नै हुन्छ आज मैले गोर्खाको इतिहास बिहान यसो हेर्दै थिएँ पलेरामा झगडा गर्दाखेरि के अरे त्यो के हुनेलाई चाहिँ 5 रुपियाँ जरिवाना गर्ने अर्को कुनै के गर्नलाई चाहिँ 3 रुपियाँ जरिवाना गर्ने भन्ने चाहिँ रामसाले बनाएको काम